तपाईँलाई ल्याउनुपर्छ होइन। दोषी के छन् त्यो दोषीमा पनि तपाईँको झन् मतियार भन्ने हुन्छ, मतियार हुन्छ उसलाई हत्या गर्न उक्साउने उ गर्ने त्यसलाई कुकुर धानन् भन्ने त्यो कुराहरू पनि हुन्छ। र त्यो हामीले यसो हेर्दाखेरि उहाँहरूको योजनाबद्ध तरिकाले चाहिँ यो घटना घटाइएको देखिन्छ। र हिजो मात्रै हामीले 6 हाम्रै आँखा अगाडि हामीले चाहिँ अब म्याथ थप गर्न पठाएको, तर यहाँ के छ भनेदेखि प्रशासनकै अलिकति चलखेल हो कि जस्तो हामीलाई चाहिँ भान भइरहेछ। र 3 मात्रै म्याथ थपेर 3 म्याथ नथपिकन ल्याइएको छ। यदि तपाईँको के छ भनेदेखि मान्छे दोषी अथवा निर्दोष भन्ने कुरा नेपाल सरकारको प्रहरी प्रशासनले छुट्याउने होइन क्या, यो भनेको त न्यायिक निकाय तपाईँको सर्वोच्च अदालत छ नि त, अदालतले छुट्याउने। म्याथ थप्न लाँदाखेरि तपाईँको त्यहीँ तुरुन्तै फैसला हुँदैन, हामीले पनि धेरै घटनाहरू हेरेका छौँ होइन, सिडिओ कार्यालयमा गए पनि तपाईँको चाहिँ अदालतमा गए पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने अलिकति डिएसपी साहब अलिकति चाहिँ तपाईँको चाहिँ पीडितप्रति नभइकन पीडकपट्टि नै हो कि भन्ने छ। र हामीलाई के शङ्का उपशङ्का छ भने विगतका घटना नेपाल सरकारका घटनाहरू जस्तो निर्मला बलात्कारको हत्याकाण्डहरू तपाईँको आजसम्म हत्यार पत्तो लाउन सकेको छैन, तपाईँको सुनकाण्डहरूको कुराहरू छन्, हिजो अस्ति भर्खर फेरि तपाईँको हिरासतमा 3 अगाडि एउटा मान्छे मारिएको छ दलित, त्यो तपाईँको चाहिँ रौतहाटमा तपाईँको एकजना हिरासतमा मान्छे मार्यो भने प्रहरी नै तपाईँको नेपाल सरकारै तपाईँको अहिले के छ भने हत्या हिंसामा उत्रेको स्थिति छ। यत्रो कोभिड महामारीको स्थितिमा तपाईँको चाहिँ हुनेले दिने नहुने लिने बाँच्ने बेला हो, अहिले बचाउने बेला हो होइन, मानवता प्रस्तुत गर्ने बेलामा तपाईँको चाहिँ अहिले यसरी तपाईँको दिनहाँडे मान्छे मारिएको छ, 12:30 मान्छे मार्यो, बेलुका भए पनि त मदिरा सेवन गरेको थियो होला, केही गरेको थियो होला, तपाईँको चाहिँ आवेगमा आयो होला, उत्तेजनामा आयो होला भन्ने कुराहरू हुन्छ नि होइन। तपाईँ हामी सरसाधारण यत्रो मिडियाका साथीहरूले बुझ्नुपर्ने कुराहरू पनि हो, हामीले पनि बुझ्नुपर्ने, अभियन्ताहरूले पनि बुझ्नुपर्ने कुराहरू हो। तर चाहिँ दिउँसै 12:30 हत्या गर्नु भनेपछि तपाईँको अहिले तपाईँको के छ भने सेनिटाइज युज गर्ने तपाईँको चाहिँ दिनमा चाहिँ के अरे पटक पटक साबुन पानीले मिचिमिची हात धुनुपर्छ भन्ने कुरामा एउटा पानी तपाईँको काठमाडौँमा हेर्नुहोस् काकाकुलको स्थिति छ पानीको, बिचरा उसले थापेर राखेको आफ्नो भाँडाको पानी दिन जाँदाखेरि त्यो गर्नु भनेको त्यो भन्दा अमानीय व्यवहार केही पनि हुन सक्दैन। त्यसैले म यहाँ के देख्दैछु भने तपाईँको विभिन्न जातीय उहरू फैलाएर तपाईँको चाहिँ अफवाहहरू फैलाएर होइन जातीय कुरा गरेको देखिन्छ। र यो हाम्रो भाडावाला सरकार समाज र कोरोना पीडित सङ्घर्ष समितिले एकदम गम्भीरतापूर्वक लिएको छ। र काठमाडौँमा तपाईँको हेर्नुहोस् लगभग तपाईँको यहाँ 50-60 लाखको जनसङ्ख्यामा तपाईँको चाहिँ 30-35 लाख 40 लाख भन्दा बढी मान्छेहरू चाहिँ भाडामा बसिरहेर पेसा व्यवसाय गरेका हुन्छन् र यदि त्यो भाडामा दुःख गरेर मान्छेले चाहिँ पेसा व्यवसाय गरेर घरभेटलाई भाडा नतिर्दिएन भने यहाँको घरभेटीहरूको पनि रोजीरोटीको चाहिँ ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि हामी भनेको त उहाँहरूको त चाहिँ अन्नदाता हो, हामीलाई त उहाँले मान सम्मान गर्नुपर्ने। र अर्को कुरा हाम्रो के छ भने अहिले नेपाल सरकारले तपाईँको घर भाडा सम्बन्धी ऐन कानुन नबनाइदिएको कारणले गर्दाखेरि यस्तो द्वन्द्वहरू धेरै, यो तपाईँको त यो के छ भने एउटा घटनाको पात्र मात्रै, यस्ता घटनाहरू धेरै बाहिर मिडियामा नआएका चाहिँ धेरै घटनाहरू, आजभन्दा 6-7 वर्ष अगाडि एउटा मान्छे मारेको थियो, 9 वर्ष अगाडि अर्को मान्छे मारेको थियो, ती कुराहरू मिडियामा आएन। अहिले तपाईँको हेर्नुहोस् लकडाउन चैत 11 गतेदेखि सुरु भयो र लकडाउन र निषेधाज्ञा अहिलेसम्म हामी बेहोरिरहेका छौँ। अहिलेसम्म तपाईँको हेर्नुहोस् भाडामा बस्ने मान्छेहरूलाई तपाईँको अमानीय व्यवहार, तपाईँको दुर्व्यवहार बौद्ध एरियामै तपाईँहरूको चाहिँ मिडियाबाट समाज सञ्जालबाट हामीले सुन्नमा आयो, तपाईँको चाहिँ एउटा रङको काम गर्ने मजदुरलाई तपाईँको चाहिँ पुलिसको सहीले तपाईँको घरमा गएर कुटेर उसका चाहिँ के त्यो बजाउने उखर सुखरहरू लिएर हिँडिदिए, त्यो पुलिस प्रहरीलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ, त्यो पनि छैन। कतिपय ठाउँमा तपाईँको चाहिँ यो लकडाउनको बेलामा तपाईँको घरबाट निकाल्ने सामान फालिदिने, अब धेरै घरबेटीहरू तपाईँको मानवीय प्रस्तुत गर्ने घरबेटीहरू पनि हुनुहुन्छ, जुन हामीले चाहिँ तपाईँको चैत 9 गते रिपोर्ट्स कलममा पत्रकार सम्मेलन गरेर हामीले चाहिँ यो लकडाउन बेलाको घर भाडा, ब्याङ्कको ब्याज, शैक्षिक संस्थाको फी, गरिब किसानहरूलाई समयमा मल बिउ बिजनको व्यवस्था र तपाईँको चाहिँ दैनिक ज्यालादारी मजदुरहरू राहतको व्यवस्था हुनुपर्छ। हामी कराएको कराइ छौँ, चिच्चाको चिच्चाइ छौँ, तर के छ भने यो अपराधी क्रियाकलापमा संलग्न भएका यी सरकारका चाहिँ नेतृत्व गर्नेहरूले तपाईँको चाहिँ के छ भने जनताप्रति न्याय देला भन्ने हामीलाई ऊ छैन। र हामी यदि आज हामीले के छ भने आज हाम्रो आन्तरिक एउटा छलफल बैठकहरू थियो, अलिकति महामन्त्रीको भयो र हामीले तयारी गर्दैछौँ, हामीले यदि अब यो शम्भु चौधरीलाई तपाईँको महत्त्वलाई यदि तपाईँको न्याय भएन भने, जो भाडामा बस्ने मान्छेहरूले पीडा बेहोरिरहेको छ उहाँहरूकोलाई चाहिँ न्याय भएन भनेदेखि हामीले केपी ओलीले चाहिँ 62-63 नगरेको त्योभन्दा ठुलो आन्दोलनको आधिबेरी ल्याउन हामी बाध्य हुन्छौँ होइन। तपाईँहरू तयारीमा हुनुहुन्छ? तयारीमा छौँ हामी। अलिकति एउटा अलिकति अगाडि म जान चाहन्छु सर, तपाईँले यहाँका डिएसपी साहबलाई पनि यो घटनामा अलिकति उहाँको पनि संलग्न हो कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुरा गर्नु? अब यस्तो संलग्नता नै भनेर त प्रशासनलाई त्यति साह्रो हामीले चाहिँ बेरोजगार ढङ्गले मद्दत मान्छेले बोल्न मिल्दैन, किनभने हामीले पनि के छ भने प्रशासनले के गर्नु पर्थ्यो, उहाँहरूले के गर्नु पर्थ्यो भने जस्तो मान्छेहरू पक्राउ गरियो, पक्राउ गरिसकेपछि त्यो के छ भने त्यो बिचरा त्यो अवैध बालकहरू जो जसलाई तपाईँको पछाडि लगेर हात बाँधियो होइन त्यो मान्छे तपाईँको उसले झुट बोलेको होइन, उसले झुट बोलेको होइन। र यहाँ के छ भने तपाईँको मधेस मूलको मान्छे भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण पनि अर्कै छ, जातीयता तपाईँको चाहिँ 50-60 वर्षको मान्छे, आज तराईवासी तपाईँको चाहिँ भारतीयवासीहरू मान्छे आएर यहाँ तपाईँको घर घर
रूपमा चाहिँ दोइला दोइलामा तरकारी लगदिएन भने तपाईको चाहिँ तपाईको तपाईको मोटरसाइकल गाडीको टायर पम्चर टालदिएन भने तपाईको कपाल काट्दिन भने यहाँ कोही पनि त्यो मान्छे छैन के भने यत्रो दुःख गरेका छन् तपाईको फोर बटुलेर लगदिएका छन् उनीहरूले कबाडीको उसमा होइन लगदिएका छन् तर उहाँहरूलाई चाहिँ के छ भने 60 वर्षको बुढालाई पनि ए भैया भन्ने होइन अनि हाम्रो चाहिँ पहाडे समुदायको चाहिँ के छ सानो बच्चा छ नि दाई भाइ भन्ने चलन छ हामीले यो चाहिँ जातीय विभेद जुन छ नि यो त्याग्नुपर्छ हामी मानव हो कोही पनि के अरे ठुलो हुँदैन कोही पनि सानो हुँदैन होइन हुँदैन हामी सबै मानव हो चाहे हिमाल पहाड तराई कोही छैन परे आज तपाईँको तराईमा उब्जाउ गरेन हामी के खाने भने यो स्थिति छ र आज तपाईँको चाहिँ एकजना पहाडी समुदायको मान्छे लाई हत्या गर्दा चाहिँ सबैजना आइदिने तर चाहिँ तराई मुलुकको मान्छेहरू चाहिँ तपाईँको दिनदहाडे मरिरहेछ कोही नआइदिने त्यो पनि गर्नु हुँदैन र हामीले पनि के छ भने जातिवादी कुराहरू भनेर हामीले जातीय विरोध फैलाउनु पनि मिल्दैन होइन मिल्दैन र यहाँ तपाईँको के छ भने आवेगमा आए हत्या गरे भनेपछि यहाँको देशको हिसाबबाट केही जातीय गन्ध आयो त्यो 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 अलिकति मलाई त्यस्तो लाग्यो होइन लाग्यो र मलाई मलाई के लागेको छ भने जस्तो छजनालाई म्याथ थप्नु लग्यो नि त छजनालाई म्याथ थप्नु लगेपछि सबैलाई म्याथ थप्यो यदि गल्ती छैन भने त तपाईँको प्रशासनले तपाईँको अदालतले त तपाईँको न्याय दिन्छ नि त निर्दोष मान्छेलाई त हुँदैन नि हुन्छ र तर अहिले चाहिँ के देखिरहेको छ भने विगतको सरकारको गतिविधिहरू घटना जो तपाईँको हिरासतमा मान्छे के छ भने बाहिर जेलभन्दा बाहिर हुँदाखेरि धेरै गुन्डागर्दी तपाईँको चाहिँ चरित्रको मान्छेहरूको पनि देखिन्छ र असुरक्षित भयो भने तपाईँको चाहिँ जेलभित्रबाट सुरक्षित हुन्छ भनेर मान्छे जेल पनि जान्छन् क्या आफै सोधेको त्यस्तो पनि छ तर यहाँ चाहिँ कस्तो भनेदेखि जब मान्छेभित्र जान्छ हिरासतमा तपाईँको हिरासतमा तपाईँको एउटा हेर्नुहोस् त्यो मोबाइल चोरेको न्युमा मान्छे मारिदिएको छ हेर्नुहोस् है मान्छे मारिदिएको छ हिरासतमा तपाईँको मान्छे मरेको छ क्वारेन्टाइनमा मान्छे मरेको छ भने सरकार मान्छेहरू यहाँ भोकले मरेका छन् रोगले भनेर भोकले मरेको भइरहेको छ भने यो के छ भने सरकारले सरकारको माथिल्लो निकायले यो तल अब यो वृत्त कृतिवृत्त तपाईँको एउटा चाहिँ आदेश मान्ने एउटा एरिया उना हो होइन तर सबभन्दा माथिको जो गृहमन्त्रीहरू छन् प्रधानमन्त्रीहरू छन् होइन उहाँहरूले नै यसलाई चाहिँ अलिकति ठोस रूपमा चाहिँ उ गर्नुपर्छ भन्ने लाग्छ र छजनालाई म्याद नथपिकन तिनजनालाई थप्नु र तिनजनालाई चाहिँ म्याद नथपिकन यहाँ ल्याउनु भनेको चाहिँ के छ भने यो तपाईँको अलिकति गन्ध चाहिँ कमजोरी रहेको भन्ने आज तपाईँको भित्र छलफल पनि छ भन्नुभयो यहाँले होइन भित्र छलफल गर्नुको मैले त्यति साह्रो उचित मैले ठानिनँ होइन र हामीले गर्न सक्छौँ साथीहरू अलिक भित्र गएर आइ पनि सक्नु भएको छ मैले हिजै छलफल पनि गरेँ आज पोस्टमार्टमको लागि लाने कुराहरू थियो सब बुझ्ने पनि पत्र बुझ्यो भने मात्रै पोस्टमार्टम पाउँछ न त पाउँदैन धेरै दमन भइरहेको छ हामी सब नबुझ्ने पोस्टमार्टमको पहिले अहिले बुझ्ने हो अनि एक पहिले पोस्टमार्टम गरेपछि सब बुझ्ने हो अहिले सब बुझ्ने होइन होइन हामी त्यो उसमा छौँ तर हामी के छ भने यो साह्रै अन्याय अत्याचार दमन शोषण हामीले त के छ भने एउटा राजा फालेर तपाईँको चाहिँ सबै जनताले चाहिँ शासन गर्ने भनेको थियो तर तपाईँको अहिले त एउटा राजा फालेर 601 राजाहरू बनाइए जस्तो हामीले भन्नु भइरहेछ है भइरहेछ जनताले त्यो दुःख पाइरहेछन् आज हेर्नुहोस् तपाईँको कोरोनाको नाममा तपाईँको हाकार मचाइएको छ तपाईँको चाहिँ यहाँ केही सरकारका चाहिँ सत्तामा बसेका मान्छेहरू र तपाईँको चाहिँ स्वास्थ्य कर्मी जो जो स्वास्थ्य माफियाहरू छन् स्वास्थ्य सप्लाई सामग्रीहरू सप्लाई गर्ने मान्छेहरू तिनीहरूले सीमित मान्छेहरूले ब्रह्मलुट गरिरहेछन् तर दैनिक जेलादारी मध्ये तपाईँको चाहिँ मरिरहेका छन् मान्छेहरू आज सुत्केरीहरू तपाईँको चाहिँ उपचार नपाएर मरिरहेका छन् दीर्घरोगीहरू तपाईँको चाहिँ दबाई नपाएर मरिरहेका छन् भने कोरोनाको हाउजुई देखाएर यहाँ मान्छेहरू मार्ने काम भइरहेछ र यो सही हुँदैन र जुन घर भाडामा बस्ने मान्छेहरू प्रति त झन् तपाईँको यस्तो व्यवहार छ कि तपाईँको दोस्रो जातको नागरिक जस्तो व्यवहार गरिदिने अब तपाईँको चाहिँ घर भाडा कर तिरेका छैनन् तपाईँको चाहिँ मन लाग्दी घर भाडा वृद्धि गरेका छैन एउटा कानुन छैन राज्यलाई ट्याक्स तिरिएको छैन आज तपाईँको चाहिँ हिजोको तपाईँको चाहिँ के थियो भनेदेखि विदेशमा युवाहरूले रेमिटेन्स पठाएर तपाईँको चाहिँ देश चलिरहेको थियो आज त आउने आमदानीको स्रोत त केही पनि छैन नि हाम्रो देशमा भएका उद्योग कल कारखाना सबै बेचेर चाहिँ भक्त नेताहरूले खाइसके भने आज तपाईँको यो व्यवस्थित गर्न मात्रै सक्यो भने तपाईँको करोडौँ घर भाडा करहरू यहाँ उठ्छन् र हाम्रो भनाइ के पनि छ भनेदेखि राज्यले एउटा वैज्ञानिक भाडा दर कायम गरेर चाहिँ सबै भाडामा बस्ने मान्छेहरूलाई पनि एउटा चाहिँ इज्जत दिनुपर्छ सम्मान दिनुपर्छ एउटा चाहिँ भाडावाला आयोग गठन गरेर चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू हामीले बारम्बार अघि उठाइरहेछौँ तर यस्तो बेलामा तपाईँको चाहिँ घर भाडा मिना दिनुपर्ने बेलामा तपाईँको चाहिँ उल्टो घर भाडाको 3000 न्युमा चाहिँ मान्छेको हत्या गर्नु यो जघन्य अपराध हो यो अपराध हो र यसमा तपाईँ मिडिया कर्मी साथीहरू हामी भाडामा बस्ने साथीहरू हामी पनि घर भागी भएको मान्छे हो हामीले भाडा लगाएका छौँ हामी पनि भाडा तिर्छौँ होइन व्यवसाय भाडा गर्छौँ र यहीँभित्र के हुन्छ भने यहाँको लोकल मान्छेहरूको पनि के हुन्छ भने भित्री घर हुन्छ भित्री घरमा त सर्व चल्दैन नि व्यवसाय गर्न पेसा व्यवसाय गर्न त उहाँहरू त बाहिर सडकमै निस्किनुपर्छ भने यहाँको घरबेटीहरू पनि तपाईँको धेरै जस्तो भाडावालेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ न्यु रोडमा होला ठमेलमा होला त्यसको कसैको होटल होला कसैको मेन पावर होला कसैको कन्सल्टेन्सी होला विभिन्न पेसा व्यवसाय कसैको फ्यान्सी पसल भने हामी चाहिँ के छ भने यो कुरालाई अलिकति पछाडि फर्कन क्यामेरा जुम गरेर तानिदिनु साथीहरू
यहाँनिर पछाडि जुन चाहिँ आउने नागरिकहरूलाई कसैले आउन दिएको छैन अध्यक्ष यसको विषयमा पनि यो कतिको जायज हो होइन अहिले नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र आइसकेको अवस्थामा यो चाहिँ अलिकति हामीले हाम्रो क्यामेरा जुम गरेर देखाइदिनु होला साथीहरू त्यहाँ पुलिसहरू चाहिँ यो किर्तिपुरको महानगरी प्रहरी ब्रिजको चाहिँ यो हाइवेमा बसेर हाइवेमा नागरिकहरू आफ्नो कामले आफ्नो गन्तव्यसम्म पुग्नको लागि पनि यसरी रोकटोक लगाएको छ यसको विषयमा विश्लेषण गरिदिनु होइन यो त के छ भने प्रहरीले एकदमै दमन गरिरहेछ यो दमन गरिरहेछ मान्छेको नैसर्गिक हक अधिकार हामीले लोकतन्त्र गणतन्त्र किन ल्यायौँ त भन्दाखेरि गण भनेको जनता तन्त्र भनेको शासन जनताको शासन भनेको तर अहिले त तपाईँको अहिले पनि मैले भनिसकेँ 601 राजाहरू भएकोले गर्दाखेरि यहाँ त अब अहिले तपाईँको जनताको चाहिँ हिन्डुल गर्न पाउने अधिकार बोल्न पाउने अधिकार पनि हनन गरिराखिएको छ हेर्नुहोस् है गरिराखिएको छ भने अस्ति भर्खरै तपाईँको हेर्नु जात्राको विषयमा हाम्रो चाहिँ अब संस्कृति परम्परा धर्महरू जात्रा गर्न पाउनुपर्छ रथ तान्न पाउनुपर्छ भन्दाखेरि तपाईँको लगेर मान्छेहरूलाई जेल कोसी दियो तपाईँको सात दियो अनि आठ दिन दियो होइन र यो चाहिँ एकदम निन्दनीय छ र यहाँ तपाईँहरूले यसरी चाहिँ छेकिरहेछ मान्छेलाई छेक्नु त पाइएन हिँड्नु त पाइयो नि थ्याङ्क यू सो मच सर अहिले एकछिनमा अहिले प्रहरी चौकीतर्फ अहिले बाटो परेकोलाई पनि अहिले रोकिरहेको छ प्रहरीहरूले पछिल्लो अपडेटमा यसरी चाहिँ प्रहरीले चाहिँ रोकिरहेको छ यता अहिले चाहिँ आम नागरिकलाई पनि अहिले प्रहरी यतापट्टि आउन दिइरहेको छ अब अहिले चाहिँ अब उहाँलाई छोड्यो त्यसपछि उहाँलाई छोडिदिनु के भन्नु हाम्रो पीडितको मान्छे यहाँ न्याय माग्न आएको आज यहाँ कतिपय सबै मान्छे छन् केही पनि न्याय भएको छैन नि त मृतकको शरीर हस्पिटलमा अलपत्र परेर बसिरहेको छ यहाँ उनीहरूको परिवार न्यायको लागि भिख मागेको जस्तो गरेर बसिराख्दा नि यहाँ निष्कर्ष निक्लेको छैन हामी त्यसकै लागि बोल्नको लागि आउँदा रोक्यो अब के भन्नुहुन्छ त अब हामीले जान पाउनु पर्यो नि हामीले बोल्न पाउनु पर्यो हाम्रो हामी कहाँ जाने न्यायको ढोका त हाम्रो लागि किर्तिपुरको लागि प्रशासन होइन प्रशासनले न्याय दिएला जस्तो लाग्छ नि न्याय पाउनु पर्यो दोषीलाई कारवाही गर्नु पर्यो हाम्रो माग त्यति हो हामी यो पुलिस चौकीमा मान्छे पनि हो तर किर्तिपुरमा यस्तो घटना अहिलेसम्म घटेको थिएन यस्तो गरेन हामीले यति भएन भने भोलि आज उसलाई पर्यो भने पर्सि हामीलाई पनि सक्छ हामी पनि कोठामा बस्ने मान्छेहरूको लागि यो चेतावनीको लागि चाहिँ पनि त्यस्तो घटना घट्न सक्छ आजसम्म यहाँ केही निष्कर्ष निस्केको पुलिसले अहिलेसम्म यस्तो रोकेको कहीँ थाहा छ यसरी रोकेको तपाईँलाई मन परेन मान्छे धेरै भएर अनि यहाँ धेरै आन्दोलन गर्छन् भनेर चाहिँ नि न्यायको लागि भिख माग्न आउन चाहिँ रोकिदिएको जुन मान्छेलाई मारेको छ नि उहाँ अपराधी पनि अगाडि ल्याएर त्यसलाई टङ्गाएर त्यसलाई सजाय दिनु सबैजना हेर्न जान पाएको छैन हामी यहाँ जतिजना यो बाटो खुल्ला छ लजानु उहाँहरूलाई प्रहरीले चाहिँ बाटो थुनेको भएर अनि अहिले एक किसिमको चाहिँ झडपको स्थिति थियो र पछि प्रहरीले यसलाई सच्याएको छ र त्यसपछि उहाँ अहिलेहरू चाहिँ जानको लागि चाहिँ प्रहरीले चाहिँ अवरोध खडा गरेको थियो अहिले प्रहरीले उहाँहरूलाई जानलाई चाहिँ अनुमति दिएको छ योभन्दा अगाडि एकैछिन अगाडि चाहिँ उहाँलाई रोकेको थियो प्रहरीले र अवरोध खडा गरेको थियो र त्यसैको बिचमा चाहिँ केही तनाव सिर्जना भइरहेको स्थिति हो अहिले चाहिँ उहाँलाई अवरोध छैन हस् त यहाँको चाहिँ अहिले हामी यो लाइभ गर्दैछौँ अपडेट दिँदैछौँ किर्तिपुर हत्याकाण्डको घरबेटीले चाहिँ भाडावाला कसैलाई चाहिँ मारेको यो घटनाक्रमको चाहिँ
हामी पछिल्लो अपडेटमा छौँ र फेरि हामी यता जोडिन्छ। तयारी त पीडितले न्याय नपाउँदैछन्, हामी स्वतः स्फूर्त हामी चाहिँ तयारीमै छौँ। तयारी यस्तो छ, हाम्रो आज बेलुका बैठक बस्छ, अहिले नै यही तयारी भनेर हाम्रो चाहिँ मिटिङ भइसकेको छैन है, भइसकेको छैन र तयारी हाम्रो रहन्छ। हाम्रो भनेको विरुद्ध कार्यक्रम रहन्छ, भोलि यहाँ होला, तपाईँको भोलि पश्चिमाती घर मण्डल होला होइन, अथवा कहाँ होला, तर हामी शम्भु महतो जस्ता मान्छे, यहाँ शम्भु महतो त एउटा पात्र मात्रै भयो, शम्भु चौधरी पात्र भयो, र अब यहाँ तपाईँको धेरै मान्छेहरू जिउँदो लास भएर मान्छे भएर भाँडा बसेका छन् है, पैसा तिर्न सकेका छैन, राज्यले तपाईँको चाहिँ राहतको व्यवस्था गरेको छैन, तपाईँको क्षतिपूर्तिको व्यवस्था गरेको छैन भने यत्रो कोरोनाको कारणले मान्छेहरूको चाहिँ रोजीरोटी घुमेको छ, दैनिक जालाजारी मजदुरहरू, शम्भु चौधरी पनि तपाईँको दैनिक जालाजारी मजदुरमा पर्छ होइन, किनभने ऊ तपाईँको पहिले गाडीको खनासी गर्दो रहेछ, तपाईँको गाडी चल्न छोडिसकेपछि त्यहाँबाट तपाईँको फलफुलको कामहरू गर्यो होइन, गर्यो ऊ गर्यो, तर उसलाई र पनि उसले भाडा तिरिरहेछ भने मान्छेले भाडा तिरिरहेको बेलामा दिन डाँडै तपाईँको 12:30 बजे चाहिँ तपाईँको चाहिँ हिर्काएर मार्नु भनेको यो चाहिँ एकदम जघन्य अपराध हो। सशक्त आन्दोलन गर्छौँ, आन्दोलनको विकल्प छैन, किनभने हेर्नुहोस् तपाईँ हिजो 12:30 मात्रै तपाईँको एउटा मोबाइल चोरेको न्युमा एउटा मान्छेलाई तपाईँको चाहिँ मारिदियो, यहाँहरूलाई थाहै होला, अस्ति तपाईँको चाहिँ प्रहरीको हिरासतमा मान्छे मारिदियो, अहिले तपाईँको चाहिँ निर्माला बलात्कारको चाहिँ दोषीलाई अहिलेसम्म तपाईँको सरकारले कारवाही गर्न सकेको छैन भने के ऊ छ र सरकारले यहाँ कारवाही गर्छ, उसलाई चाहिँ न्याय देला, पीडितलाई न्याय देला भन्ने, त्यसले गर्दाखेरि हामी यो शम्भु महतो मात्रै होइन, भोलिका हाम्रा भावी पुस्ताहरूको भविष्य सुनिश्चित हुन र हामी जहाँ कहीँ पनि भाडामा पेसा व्यवसाय गर्न, भाडामा घरमा बस्न चाहिँ त्यो मान्छेको चाहिँ हक अधिकार सुनिश्चितको लागि हामी एउटा चाहिँ सशक्त यसै अन्तर्गतै हामी आन्दोलनको तयारी यहाँहरूलाई